नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। हामी नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको दोस्रो चरणमा दोस्रो पत्रबाट सोधिने व्यवस्थापन खण्ड अन्तर्गत रहेर विभिन्न विषय शीर्षकको बारेमा अध्ययन गरिरहेका छौँ। आज यसै क्रममा हामी केको बारेमा अध्ययन गर्दैछौँ भन्दा नियन्त्रण अर्थात् कन्ट्रोलको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ। नियन्त्रण भनेको के हो हामीले बुझ्न जरुरी हुन्छ। सुरुमा नियन्त्रण भनेको के हो भन्ने शीर्षकबाट नै हामी आजको यो भिडियो सुरु गर्दैछौँ। अब नियन्त्रण व्यवस्थापनको एक आधारभूत कार्य हो जुन सम्पादित क्रियाकलापहरू योजना बमोजिम भएको छ कि छैन भनेर निश्चित गर्ने अर्को प्रक्रिया पनि के हो भन्दा नियन्त्रण हो। र वास्तविक कार्य सम्पादन मापन गरी संगठनात्मक स्तरका भौतिक र वित्तीय कार्यहरूसँग तुलना र सन्तुलन गरी यदि फरक भएमा त्यसको पहिचान गरी आवश्यक सुधारात्मक कदम चाल्ने प्रक्रिया नै नियन्त्रण हो। वास्तवमा नियन्त्रण के हो भन्दा व्यवस्थापनको एक आधारभूत कार्य हो। त्यसपछि सम्पादित क्रियाकलापहरूलाई चाहिँ योजनाबद्ध रूपमा सम्पन्न गर्नुपर्ने हुन्छ। सोही योजना अनुसार भएको छ कि छैन भन्ने अर्को निश्चित गर्ने प्रक्रिया पनि भयो। र जुन कार्य सम्पादनहरू चाहिँ मापन गरी संगठनका स्तरमा भौतिक र वित्तीय कार्यहरूसँग तुलना र सन्तुलन गरी यदि त्यो तुलना गर्दाखेरि केही फरक भएमा डिफ्रेन्ट भएमा चाहिँ त्यसको पहिचान किन भयो त के भएको छ भन्ने अत्यावश्यक धेरै कुराहरू चाहिँ सुधार गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ कदम चाल्ने एउटा प्रक्रिया नै के हो भन्दा नियन्त्रण हो। अब नियन्त्रणले व्यवस्थापकहरूलाई आफ्नो योजना र संगठन निर्देशन गर्ने क्रियाकलापहरूको प्रभावकारी मूल्याङ्कन गर्नमा सहयोग गर्दछ। जुन नियन्त्रणले व्यवस्थापकहरूलाई जुन संगठनको योजना नीति नियमहरू हुन्छ त्यसपछि संगठन गर्ने निर्देशन गर्ने यावत विभिन्न क्रियाकलापहरूको चाहिँ प्रभावकारी रूपमा मूल्याङ्कन गर्नमा सहयोग गर्दछ नियन्त्रणले। अब नियन्त्रणलाई यहाँ दुईजना विद्वानले पनि परिभाषित गरेको छ। यहाँ सुरुमा हेरौँ रिकी डब्ल्यू ग्रिफिनका अनुसार नियन्त्रण के हो भन्दा लक्ष्य प्राप्तिका लागि संगठनात्मक प्रगतिको अनुगमन गर्नु नै नियन्त्रण हो। जुन संगठनको लक्ष्य हुन्छ त्यो लक्ष्य प्राप्तिका लागि संगठनात्मक प्रगतिको अनुगमन गर्ने कार्य नै के हो भन्दा नियन्त्रण हो भनेर भनेको छ रिकी डब्ल्यू ग्रिफिनले। यसपछि यहाँ अर्को एकजना विद्वान छ जर्ज आर टेरीका अनुसार नियन्त्रण के हो भन्दा के सम्पन्न भयो भने निश्चित गर्ने कार्य नियन्त्रण हो र जसले कार्य सम्पादनको मूल्याङ्कन गर्ने र आवश्यक परेमा सुधारात्मक कदमहरू चाले योजना अनुसारको कार्य सम्पादन गर्ने काम नै के हो भन्दा नियन्त्रण हो भनेर परिभाषित गरेको छ जर्ज आर टेरीले। जुन के सम्पन्न भयो भनेर निश्चित गर्ने कार्य नियन्त्रण भयो। त्यसपछि जुन कार्य सम्पादनको चाहिँ मूल्याङ्कन गर्ने र आवश्यक परेमा के कमी कमजोरी भएको छ त्यस सम्बन्धमा सुधारात्मक कदमहरू चाल्ने र योजना अनुसारको कार्य सम्पादनमा सहयोग गर्ने काम नै के हो भन्दा नियन्त्रण हो भनेर परिभाषित गरेको छ। अब यसरी योजना अनुसार कार्य भए नभएको सुनिश्चित गर्ने र कुनै फरक भएमा आवश्यकता अनुसार सुधारात्मक उपायहरू कदमहरू चाल्ने कार्य नै नियन्त्रण हो। र यस्तै संगठनका हरेक कार्यहरू सही ढङ्गबाट सम्पादन गर्दै संगठनात्मक लक्ष्य प्राप्तिमा समेत सहयोग पुर्याउने गर्दछ नियन्त्रणले। अब नियन्त्रणको महत्त्वहरू के छन् त यो सम्बन्धमा हामी यहाँ चर्चा गर्दैछौँ। अब यहाँ रहेको छ नियन्त्रणको महत्त्वहरू मैले 2, 3, 4वटा बुँदाहरूमा उल्लेख गरेकी छु, यहाँ पोइन्ट आउट गरेकी छु, यहाँ हेर्न सक्नुहुन्छ। नम्बर 1 मा रहेको छ उत्पादकता एवं नाफादायकतामा वृद्धि के हो भन्दा नियन्त्रणको महत्त्व हो। प्रभावकारी नियन्त्रण प्रणाली भएको संगठनमा उत्पादनको सम्पूर्ण साधनहरूको पूर्ण रूपमा कुशलताका साथ उपयोग गर्दै कर्मचारीहरूको मनोबल उच्च बनाउँदै कार्यप्रतिको जिम्मेवारीको बोध समेत गराउने गर्दछ। यो नियन्त्रणको महत्त्व हो। जुन प्रभावकारी नियन्त्रण प्रणाली भएको संगठनमा उत्पादनका सम्पूर्ण साधनहरूको पूर्ण रूपमा र कुशलताका साथ उपयोग गर्दै जुन कर्मचारीहरूको मनोबललाई उच्च बनाउँदै कामप्रतिको जिम्मेवारीको बोध गराउनु पनि के हो भन्दा नियन्त्रणको महत्त्व हो। अर्को 2 नम्बरमा रहेको छ लागतमा कटौती। राम्रो नियन्त्रण प्रणाली भएमा कच्चा पदार्थको सही रूपमा सदुपयोग हुने, त्यसपछि समय खेर नजाने, काममा दोहोरोपना ढिला सुस्ती नहुने, कर्मचारीमा कामप्रतिको लगाव बढ्ने कारणले गर्दा उत्पादन लागत कमी हुन गई वस्तुको उत्पादन तथा गुणस्तरमा वृद्धि हुन्छ। अब लागतमा कटौती भन्ने बित्तिकै राम्रो नियन्त्रण प्रणाली भएको
कच्चा पदार्थको सही रूपमा सदुपयोग हुने भयो, त्यसपछि समय धेरै नलाग्ने भयो, काममा दोहोरोपना नआउने भयो, ढिलासुस्ती नहुने भयो, कर्मचारीमा कामप्रतिको लगाव बढ्ने भएको कारणले गर्दा वस्तुको उत्पादन तथा गुणस्तरमा चाहिँ वृद्धि गर्न सकिन्छ लागतमा कमी गरेर। अब नम्बर 3 मा रहेको छ लक्ष्य हासिल गर्न मार्गदर्शन। अब लक्ष्य हासिल गर्न मार्गदर्शनमा के छ भने नियन्त्रणले कार्य सम्पादन योजना बमोजिम काम भइरहेको छ कि छैन भन्ने कुराको अनुगमन गर्दछ र यदि सोही बमोजिम कार्य सम्पादन नभएको खण्डमा सुधारका लागि व्यवस्थापनलाई जानकारी गराउने काम पनि गर्दछ। के गर्छ भन्दा नियन्त्रणले चाहिँ कार्य बमोजिम कार्य सम्पादन योजना अनुसार भइरहेको छ कि छैन भन्ने कुराको अनुगमन गर्ने गर्दछ र यदि अनुगमनपछि सोही बमोजिम कार्य सम्पादन नभएको खण्डमा भइरहेको छैन भने त्यसका लागि के सुधारात्मक कदमहरू चाल्नुपर्छ भनेर जुन कुराको जानकारी व्यवस्थापनलाई दिने गर्दछ र जसले योजनाको प्रभावकारी कार्यान्वयनको लागि व्यवस्थापनलाई सहयोग पुर्याई सङ्गठनको लक्ष्य प्राप्तिको निम्ति मार्गदर्शन गर्न सहयोग गर्दछ। अब जुन जानकारी व्यवस्थापनलाई गरिसकेपछि व्यवस्थापनले योजनाको प्रभावकारी कार्यान्वयनका लागि सहयोग पुग्दछ र सङ्गठनको लक्ष्य प्राप्तिमा व्यवस्थापनले के कस्तो कदमहरू चाल्नु पर्दछ भन्ने कुराको पनि यहाँबाट मार्गदर्शन हुने गर्दछ। अब नम्बर 4 मा छ हाम्रो अर्को भावी कार्ययोजनाको आधार। नियन्त्रणले कार्य सम्पादनको विस्तृत मूल्याङ्कन गरी सङ्गठनको लक्ष्य अनुरूप कार्य सम्पादन हुन नसक्नुका कारणहरूको विस्तृतमा समीक्षा गर्दै प्रभावकारी र अप्रभावकारी र कमी कमजोरीहरू पत्ता लगाएर त्यसको सुधारका उपायहरू समेत व्यवस्थापनलाई सिफारिस गर्ने गर्दछ र यो कार्यले चाहिँ जसले गर्दा के हुन्छ भने व्यवस्थापनलाई भावी योजना सुधार गर्न र भावी दिनमा उपयुक्त प्रभावकारी योजना निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। जुन नियन्त्रणले विस्तृत मूल्याङ्कन गरी सङ्गठनको लक्ष्य अनुरूप चाहिँ कार्य सम्पादनहरू भइरहेको छ कि छैन र भइरहेको छैन भने हुन नसक्नुको कारणहरू विस्तृतमा समीक्षा गर्ने गर्दछ, हेर्ने गर्दछ र प्रभावकारी अप्रभावकारी र कमी कमजोरीहरू के छन् त भन्ने कुराको पत्ता लगाएर त्यसको सुधारका उपायहरू समेत व्यवस्थापनलाई सिफारिस गर्ने गर्दछ, जसको कारणले गर्दा भविष्यमा योजनामा सुधार गर्ने, कमीको कमजोरीहरूमा सुधार गर्ने र भविष्यमा चाहिँ कसरी उपयुक्त प्रभावकारी योजनाहरू निर्माण गर्न सकिन्छ त भन्ने कुरा चाहिँ भावी कार्ययोजनाको आधारमा गर्ने गरिन्छ। यो पनि के हो भन्दा भावी कार्ययोजनाको आधार पनि नियन्त्रणको महत्त्वमध्येको एक महत्त्वपूर्ण कार्य हो। यसपछि 5 नम्बरमा यहाँ छ अर्को महत्त्व समन्वयमा सहयोग। नियन्त्रणले सङ्गठनका सम्पूर्ण क्रियाकलाप र प्रयत्नहरूलाई समन्वय गर्नमा सहयोग पुर्याउँदछ। समन्वय गर्नमा जुन सङ्गठनका सम्पूर्ण क्रियाकलापहरू हुन्छ, प्रयत्नहरू हुन्छ, त्यसमा चाहिँ समन्वय गर्न सहयोग पुर्याउँदछ नियन्त्रणले। अर्को 6 नम्बरमा छ राम्रो कार्य सम्पादन। प्रभावकारी नियन्त्रणको व्यवस्था भएको खण्डमा सबै कर्मचारीहरूमा राम्रो कामको सही मूल्याङ्कन हुने गर्दछ र सोही अनुसार पुरस्कार र दण्डको व्यवस्था पनि हुने कुराको प्रभाव पर्दछ। फलस्वरूप सबै कर्मचारीले आफ्नो क्षमता, दक्षता र विवेकले भ्याएसम्म लक्ष्य प्राप्तिका लागि राम्रो कार्य सम्पादनमा जुट्दछन्। अब राम्रो कार्य सम्पादन भन्ने बित्तिकै कुनै पनि सङ्गठनमा प्रभावकारी नियन्त्रणको व्यवस्था भएको खण्डमा मात्र यो सम्भव हुन्छ। त्यसमा अब आफ्नो कामको सही मूल्याङ्कन हुने र सोही अनुसारको पुरस्कार र दण्डको व्यवस्था हुने कुराको पनि कर्मचारीहरूमा चाहिँ प्रभाव पर्छ। कर्मचारीलाई बोध हुन्छ यो कुरा राम्रो काम गर्यो भने मैले पुरस्कार पाउँछु र यदि मैले काममा चाहिँ ढिलासुस्ती अर्थात् कुनै नराम्रो गरे भने चाहिँ त्यसको म दण्डको सजायको भागीदार पनि हुन्छु भनेर चाहिँ कर्मचारीमा जुन बोध हुन्छ त्यसको प्रभाव पनि पर्छ र यसको फलस्वरूप सबै कर्मचारीहरू के हुन्छ भन्दाखेरि आफ्नो क्षमता, दक्षता र विवेकले भ्याएसम्म लक्ष्य प्राप्तिका लागि चाहिँ राम्रो कार्य सम्पादन गर्नतर्फ चाहिँ सधैँ अग्रसर रहन्छ। अब यो बाहेक अन्य तत्त्वहरू पनि रहेको छ यहाँ जुन नियन्त्रणको महत्त्वहरू अन्तर्गत पर्दछ। रहेको छ यहाँ 7 नम्बर अख्तियार विकेन्द्रीकरणमा सहयोग, त्यसै गरी 8 नम्बरमा छ सुपरिवेक्षण कार्यमा सहयोग, 9 नम्बरमा छ मनोवैज्ञानिक दबाव आदि इत्यादि कुराहरू हामी के अन्तर्गत पढिरहेका छौँ भन्दा नियन्त्रणको महत्त्व अन्तर्गत, जुन यी कुराहरूले चाहिँ नियन्त्रणको महत्त्वमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछ। अब यसपछि हामी हेर्दैछौँ अर्को नियन्त्रणका प्रक्रियाहरू। नियन्त्रणका प्रक्रियाहरू के रहेको छ त नियन्त्रणको महत्त्वपछि हामीले प्रक्रियाहरू पनि बुझ्न जरुरी हुन्छ। अब प्रक्रियाहरू हेरौँ।
नम्बर 1 मा रहेको छ कार्यमान स्थापना। अब यो सम्पादित कार्यको मूल्याङ्कन गर्ने र कार्यमान निश्चित गरी अपेक्षित नतिजा स्पष्टसँग पहिचान गर्ने प्रक्रिया हो। र कार्यमानले सम्पादित कार्य तुलना गर्ने आधार दिई तिनीहरू बीचमा यदि कुनै अन्तर भएमा जानकारी गराउनुको साथै पूर्व निर्धारित कार्यमान बिना चाहिँ क्रियाकलापहरूलाई नियन्त्रण गर्न असम्भव हुने भएकोले पूर्व जानकारी पनि गराउने गर्दछ, जुन यो कार्यमान स्थापना अन्तर्गत। अब नम्बर 2 मा रहेको छ अर्को सम्पादित कार्यको मापन। यस प्रक्रियामा वास्तविक सम्पादित कार्य र नतिजाको मूल्याङ्कन गर्ने गरिन्छ। के गर्ने गरिन्छ भन्दा वास्तविक सम्पादित कार्य र नतिजा मूल्याङ्कन गर्ने गरिन्छ। अब नियन्त्रण प्रक्रिया प्रभावकारी हुनु सम्पादित कार्यको पर्याप्त मापन हुनुपर्दछ। नियन्त्रण कार्य प्रभावकारी रूपमा हुनका लागि के हुनुपर्दछ भन्दा कार्यको मापन चाहिँ पर्याप्त मात्रामा हुनुपर्दछ। यसै क्रममा अर्को 3 नम्बरमा रहेको छ सम्पादित कार्यको कार्यमानसँग तुलना। अब सम्पादित कार्यको मापन गरिसकेपछि त्यसको तुलना कार्यमानसँग गर्ने गरिन्छ। यस्तो तुलनाबाट सम्पादित कार्य कार्यमानसँग बराबर छ वा कार्यमान भन्दा घटी बढी छ भन्ने कुरा थाहा पाउन पनि सकिन्छ, जुन सम्पादित कार्यको कार्यमानसँग तुलना अन्तर्गत। यसै गरी अर्को 4 नम्बरमा रहेको छ सुधारात्मक कदम। अब सुधारात्मक कदमहरूमा के रहेको छ भन्दा नियन्त्रण प्रक्रियाको अन्तिम चरण सुधारात्मक कदम हो, जुन यो नियन्त्रण प्रक्रिया अन्तर्गतको अन्तिम चरण हो सुधारात्मक कदम चाहिँ। र यदि सम्पादित कार्य कार्यमानसँग सामञ्जस्य नभएमा व्यवस्थापकले सुधारात्मक कदमहरू चाल्नु पर्दछ। अब ती चाल्नुपर्ने सुधारात्मक कदमहरू के हुन सक्छन् भनेर यहाँ मैले उल्लेख गरेकी छु रहेको छ। यदि कार्यमान हासिल गर्न नसकिने भए त्यसमा संशोधन गर्ने। जुन कार्यमान हासिल गर्न नसकिने प्रकारको छ भने त्यसलाई संशोधन गर्ने। अर्को भनेको रणनीति, नीति तथा कार्यविधिमा संशोधन गर्ने। नीति, रणनीति र कार्यविधि पनि संशोधन गर्नुपर्ने भयो। अर्को भनेको कर्मचारीलाई थप तालिम दिने। कर्मचारीहरूलाई तालिमको पर्याप्त ज्ञान छैन भने कार्य सम्पादन राम्रो हुन सक्दैन। सुधारात्मक कदमहरू चाल्नको लागि कर्मचारीहरूलाई चाहिँ के कुराको अपुग छ त, के कुरामा उनीहरू कमजोर छन् त, उनीहरूमा पर्याप्त ज्ञान छैन, यो कुरालाई पनि सुधार्नुपर्ने हुन्छ। यो सुधारात्मक कदममा के पर्दछ भने कर्मचारीलाई थप तालिमहरू दिने कुरा पनि पर्दछ। अर्को भनेको कर्मचारीहरूलाई उत्प्रेरणा प्रदान गर्ने। अब कुनै पनि कामहरू राम्रो ढङ्गबाट प्रभावकारी रूपले सम्पन्न भइरहेको छैन भने मनोबल उच्च गराउनका लागि, उत्प्रेरित गराउनका लागि पनि सुधारात्मक कदमहरू चाल्न सकिन्छ। अर्को भनेको वर्तमान निर्देशन प्रक्रिया परिवर्तन गर्ने। वर्तमानमा के निर्देशन भइरहेको छ यसको प्रक्रियालाई परिवर्तन गर्ने। र अर्को भनेको वस्तुको स्वरूपमा परिवर्तन आदि इत्यादि कुराहरू सुधारात्मक कदम अन्तर्गत रहेर चाल्ने गरिन्छ। र प्रभावकारी नियन्त्रण प्रणालीको समय, स्रोत र शक्तिको बर्बादी नहोस् भन्ने हेतुले समयमै सुधारात्मक कदम चाल्नु पर्दछ। के गर्नुपर्दछ भने प्रभावकारी नियन्त्रणमा समय, स्रोत, शक्ति आदि इत्यादि कुराहरू कुनै पनि बर्बाद नहोस् अर्थात् खेर नजाओस् भन्ने हेतुले समयमा नै सुधारात्मक कदमहरू चाहिँ चाल्नु एकदमै उपयुक्त हुन्छ। र हामीले यहाँ जुन नियन्त्रण प्रक्रियाको 4वटा कुराहरू पढिसक्यौँ। 1 नम्बरमा कार्यमान स्थापना, 2 नम्बरमा सम्पादित कार्यको मापन, 3 नम्बरमा सम्पादित कार्यको कार्यमानसँग तुलना र 4 नम्बरमा हामीले सुधारात्मक कदमहरू बारेमा छलफल गरिसकेका छौँ। अब यसपछि हामी अर्को के को बारेमा छलफल गर्दैछौँ भने प्रभावकारी नियन्त्रणका आवश्यकता वा तत्त्वहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। र यहाँ मैले तपाईँको लागि भनेर प्रभावकारी नियन्त्रणका आवश्यकता र तत्त्वहरूलाई 11वटा पोइन्टहरूमा चाहिँ उल्लेख गरेकी छु। यहाँ हामी यो 11वटा पोइन्टहरूको बारेमा विस्तृतमा छलफल गर्नेछौँ। आउनु सुरुमा हामी नम्बर 1 को उपयुक्तताको बारेमा चर्चा गरौँ। अब उपयुक्तता भन्ने बित्तिकै नियन्त्रण प्रणाली सङ्गठनको प्रकृति, आवश्यकता र क्रियाकलापलाई सुहाउँदो हुनुपर्छ। जुन उपयुक्त किसिमको हुनुपर्छ। जुन सङ्गठनको प्रकृति भयो, त्यसपछि आवश्यकता के छ र क्रियाकलाप सबै कुरामा चाहिँ उपयुक्त तरिकाको हुनुपर्छ नियन्त्रण प्रणाली। अनि सबै प्रकारको सङ्गठनका लागि एउटै प्रकारको नियन्त्रण विधि उपयुक्त हुँदैन। फेरि अब कस्तो हुन्छ भने सबै किसिमको नियन्त्रण विधि चाहिँ सबै प्रकारको सङ्गठनको लागि पनि उपयुक्त, सुइटेबल हुँदैन।
जस्तै उत्पादनमूलक उद्योगको गुणस्तर नियन्त्रण प्रणाली सेवामूलक उद्योगको गुणस्तरको लागि चाहिँ उपयुक्त नहुन पनि सक्छ। त्यसैले गर्दा प्रत्येक सङ्गठनले आफ्नो आवश्यकता अनुसार उपयुक्त नियन्त्रण प्रणालीको चाहिँ विकास गर्न पर्दछ, जुन सबैको लागि एउटै नियन्त्रण प्रणाली चाहिँ ठिक हुने नभएकोले आफूले जस्तो हुन्छ, आफ्नो प्रकृति कस्तो छ, त्यसपछि आवश्यकता आफूलाई के छ, सङ्गठनको आवश्यकता के छ र क्रियाकलाप के हो त भन्ने सम्पूर्ण कुरालाई ध्यानमा दिएर चाहिँ उपयुक्त किसिमको नियन्त्रण प्रणाली चाहिँ हुनुपर्छ। यसपछि अर्को 2 नम्बरमा रहेको छ यहाँ समायोजित रहेको छ है, टाइमली रहेको छ। व्यवस्थापकले सम्पादित कार्य मूल्याङ्कन गर्न प्रयोग गर्ने सूचनाहरू जस्तै समायोजित हुनुपर्दछ। र यसको अर्थ चाहिँ के हो भन्दा वर्तमान स्थितिलाई समयमै सुधारात्मक कदमद्वारा सुधार गर्ने हो भने आवश्यक सूचनाहरू जुन सङ्कलन गर्ने, विश्लेषण गर्ने, त्यसपछि शीघ्र मूल्याङ्कन गर्ने गर्नुपर्छ र आवश्यक सूचनाहरू चाहिँ समयमै प्राप्त नभएमा अन्तर झन्झन बढ्दै जाने भएकोले यो समयको पनि उचित ख्याल गर्नुपर्ने हुन्छ। प्रभावकारी नियन्त्रणको आवश्यकता र तत्त्वहरू अन्तर्गत चाहिँ समयोचित पनि एकदमै समयको कुरा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। यसपछि अर्को रहेको छ यहाँ 3 नम्बरमा सरलता, जुन सिम्प्लिसिटी हुन्छ, सरलता हैन। नियन्त्रण प्रणाली व्यवस्थापक मार्फतका कर्मचारी सब बुझ्न सक्ने हुनुपर्छ, सजिलो प्रकारको हुनुपर्छ। जे कुराहरू पनि तब मात्र यसले अपेक्षित नतिजा प्रदान गर्दछ। जुन व्यवस्थापकको मार्फतका कर्मचारीहरू सरल प्रकारको सबै कुराहरू बुझ्ने हुनुपर्दछ। यसले गर्दा मात्रै प्रभावकारी नियन्त्रण प्रणालीमा चाहिँ सहयोग पुग्दछ। यसपछि 4 नम्बरमा रहेको छ अर्को मितव्ययिता, इकोनोमी रहेको छ। अब नियन्त्रणमा हुने खर्च भन्दा त्यसबाट पाउने फाइदा बढी हुनुपर्छ है, र सङ्गठनको आकार प्रकार चाहिँ सुहाउँदो नियन्त्रण प्रणाली हुन आवश्यक छ। जुन मितव्ययिता भनेको चाहिँ इकोनोमी होइन, इकोनोमी भन्ने बित्तिकै कर्मचारीहरूमा चाहिँ त्यसबाट अब खर्च बढ्ने भन्दा नियन्त्रणमा हुने खर्चहरू भन्दा पनि पाउने फाइदा चाहिँ बढी हुनुपर्छ। जुन सङ्गठनको आकार प्रकार सुहाउँदो किसिमको हुनुपर्छ। अब यसपछि अर्को रहेको छ 5 नम्बरमा लोजदार, फ्लेक्सिबिलिटी। सङ्गठनहरू ज्यादै गतिशील वातावरणमा सञ्चालन भएको हुन्छन् र वातावरण परिवर्तन भइरहने भए तापनि नियन्त्रण प्रणाली चाहिँ निरन्तर रूपमा काम लाग्ने भइरहनुपर्छ। त्यसकारण यसमा सङ्गठनको परिवर्तित वातावरणसँग स्वतः अनुकूल हुने लोजदार प्रकारको गुण हुन आवश्यक हुन्छ। वातावरण अनुसार परिवर्तन भइरहने हुन्छ, जस्तो प्रकारको वातावरणमा पनि एकदमै सुइटेबल हुने, फ्लेक्जिबल हुने प्रकारको चाहिँ लोजदार गुण हुनुपर्छ प्रभावकारी नियन्त्रण प्रणालीमा, जुन यो आवश्यकता र तत्त्व हो लोजदार। अब अर्को 6 नम्बरमा रहेको छ वस्तुगत। अब वस्तुगतमा चाहिँ के छ भने नियन्त्रण प्रणाली वस्तुगत र निर्दिष्ट हुनुपर्दछ। कार्यमान तय गर्दा स्पष्ट र व्यक्त गर्न सकिने भएमा नियन्त्रण कार्य प्रभावकारी हुन जान्छ। जस्तै कुनै उद्योगले आगामी वर्ष नाफा धेरै कमाउने उद्देश्य राख्नुभन्दा 1 करोड नाफा गर्ने उद्देश्य राखेमा चाहिँ नियन्त्रण प्रणाली के हुन्छ भन्दा प्रभावकारी हुन्छ। अब अर्को भनेको स्वीकार्य। अब स्वीकार्य भन्ने बित्तिकै नियन्त्रण प्रणाली आफैमा जस्तो सुकै राम्रो भए तापनि सङ्गठनका सम्पूर्ण कर्मचारीहरूले चाहिँ स्वीकार नगरेसम्म त्यसको चाहिँ सही प्रयोग हुन सक्दैन। जुन सङ्गठनमा रहेका कर्मचारी हुन्छन् होइन, उनीहरूले चाहिँ सङ्गठनका कुराहरू, नियन्त्रणका कुराहरू चाहिँ स्वीकार नगरेसम्म यो जस्तो सुकै राम्रो भए पनि सही प्रयोगमा आउन सक्दैन। र नियन्त्रण प्रभावकारी हुनका लागि सङ्गठनको सम्पूर्ण सदस्यहरूद्वारा स्वीकार हुनुपर्छ, सबैलाई चाहिँ स्वीकार्य हुनुपर्दछ जे कुराहरू पनि सङ्गठनका सम्पूर्ण गतिविधि कुराहरू चाहिँ। अर्को भनेको 8 नम्बरमा छ हाम्रो भविष्यमुखी। अब भविष्यमुखीमा के हुन्छ भने नियन्त्रण प्रणाली सदैव भविष्यमुखी हुनुपर्छ है, र किनभने यसको चाहिँ बितेका कुराहरूलाई नियन्त्रण गर्न सकिँदैन तापनि यसले कार्यमान र सम्पादित कार्यहरू बीचको अन्तर समयमै पत्ता लगाउने काम गर्दछ। र अर्को कुरा भनेको चाहिँ सुधारात्मक कदमहरू अपनाइ भविष्यमा त्यस्तो अन्तर हुनबाट पनि रोक्दछ। भविष्यमुखी भनेको भविष्यसँग सम्बन्धित रहेको छ। त्यसपछि 9 नम्बरमा छ हाम्रो अर्को निर्देशनात्मक र कार्यात्मक रहेको छ यहाँ।
अब नियन्त्रण प्रणाली निर्देशनात्मक र कार्यात्मक दुवै प्रकारको हुनुपर्दछ। केवल अन्तरको अभिलेख र उत्तरदायित्व निश्चित गर्नु मात्र प्रभावकारी नियन्त्रणको लागि उपयुक्त नहुने भएकोले यसको साथै चाहिँ हामीले सुधारात्मक उपायहरूबारे पनि सुझाव दिई कार्यान्वयनमा समेत गराउनु पर्दछ। जुन सुधारात्मक उपायहरू हुन्छन् त्यसको बारेमा चाहिँ सुझावहरू दिएर कार्यान्वयन समेत गराउनु पर्ने हुन्छ। अब अर्को छ निर्णायक बिन्दुमा जोड। अब जुन कार्यमा बढी अन्तर आउन सक्दछ, खर्च पनि बढी लाग्दछ, त्यस्तो कार्य हुने ठाउँलाई चाहिँ हामी निर्णायक बिन्दु भनेर भन्ने गर्छौँ है। र नियन्त्रण प्रणाली तयार गर्दा निर्णायक बिन्दु पहिचान गर्नुपर्छ। निर्णायक बिन्दु चाहिँ कुन हो भन्ने कुरा हामीले चिन्नुपर्छ, पहिचान गर्नुपर्छ र त्यसमा नियन्त्रणमा केन्द्रित हुनुपर्छ। यसो गर्न सकेमा चाहिँ के हुन्छ भन्दा कठिन तथा निर्णायक मोडमा पनि हामी सफलता प्राप्त गर्न सक्छौँ सहजै। अब 11 नम्बरमा छ हाम्रो यहाँ संगठनात्मक वातावरण। अब नियन्त्रण प्रणाली प्रभावकारी हुन संगठनात्मक वातावरणसँग मेल खाने हुनुपर्छ। अब उदाहरणका लागि यदि कर्मचारीलाई पर्याप्त मात्रामा चाहिँ स्वतन्त्रता र सहभागिता दिएको छ भने कठोर नियन्त्रण प्रणाली असफल हुने गर्दछ है। ओके, हामीले प्रभावकारी नियन्त्रणका आवश्यकता र तत्त्वहरू जम्मा 11वटा पढिसक्यौँ। यो विषयमा हामीले सामान्यतया विस्तृतमा छलफल पनि गरिसक्यौँ। अब यसपछि हामी के हेर्छौँ भन्दा नियन्त्रणका तरिकाहरू, जुन नियन्त्रण प्रणालीका तरिकाहरू हेर्छौँ। अब नियन्त्रण प्रणालीका तरिकाहरूमध्ये सुरुमा रहेको छ प्रक्रिया नियन्त्रण। यस अन्तर्गत 3वटा अन्य नियन्त्रण प्रणालीहरू रहेको छ। यहाँ पूर्व नियन्त्रण प्रणाली छ, अर्को सञ्चालन नियन्त्रण र कार्यपछिको नियन्त्रण छ, र अर्को 2 नम्बरमा भनेको भौतिक तथा वित्तीय नियन्त्रण छ। 3 नम्बरमा आन्तरिक र बाह्य नियन्त्रण, त्यसपछि 4 नम्बरमा औपचारिक र अनौपचारिक नियन्त्रण र 5 नम्बरमा भनेको हामी बजेटरी नियन्त्रण र गैर बजेटरी नियन्त्रण अन्तर्गतका कुराहरू एकैछिनमा पढ्नेछौँ। अब सुरुमा चाहिँ हेरौँ हामी प्रक्रिया नियन्त्रण अन्तर्गतको पूर्व नियन्त्रण प्रणालीको बारेमा। अब यो सम्भावित समस्यामा केन्द्रित हुने गर्दछ है। पूर्व नियन्त्रण प्रणाली चाहिँ सम्भावित समस्या, सम्भावनाको समस्यामा चाहिँ केन्द्रित हुने गर्दछ र यो कार्य सुरु गर्नुभन्दा पहिले नै गर्ने नियन्त्रण हो। हामीले जुन कार्यहरू सुरु गर्छौँ त्योभन्दा अगाडि नै गर्ने नियन्त्रण हो र यस्तै कार्य सञ्चालन गर्दा समस्याहरू आउन दिँदैन। हाम्रो कामहरू सम्पन्न गर्ने क्रममा समस्याहरू आउन दिँदैन जुन पूर्व नियन्त्रण प्रणालीले। र यो चाहिँ के छ भने यो प्रिभेन्सन इज बेटर देन क्युर भन्ने सिद्धान्तमा चाहिँ आधारित छ जुन पूर्व नियन्त्रण प्रणाली चाहिँ। अब यसपछि अर्को 2 नम्बरमा रहेको छ सञ्चालन नियन्त्रण। अब यो विधिलाई वास्तविक समय नियन्त्रण पनि भन्ने गर्छौँ हामी सञ्चालन नियन्त्रणलाई, र नियमित रूपमा सञ्चालित क्रियाकलापहरूलाई चाहिँ मूल्याङ्कन गरी लक्ष्यमूलक तरिकाले कार्य सम्पादन गराउने नियन्त्रणलाई चालु वा सञ्चालन नियन्त्रण भनेर हामी भन्ने गर्छौँ। अर्को यसपछि छ कार्यपछिको नियन्त्रण। कार्यपछिको नियन्त्रणमा अब कार्य सम्पन्न भइसकेपछि गरिने नियन्त्रण कार्यपछिको नियन्त्रण भन्ने बुझिहाल्यो होइन। र यो विगतको समस्यामा केन्द्रित हुन्छ। यो चाहिँ विगतको बितेको समस्यासँग सम्बन्धित हुन्छ र यो पृष्ठपोषणमा आधारित हुन्छ। विगतको समस्यामा केन्द्रित भइसकेपछि त्यसमा हामीले के सुधार गर्नुपर्छ भन्ने फिडब्याकहरू लिन सक्छौँ। यसमा चाहिँ यो चाहिँ फिडब्याक अर्थात् पृष्ठपोषणमा आधारित हुने गर्दछ कार्यपछिको नियन्त्रण। अब यसपछि हामी अर्को 2 नम्बरमा छ भौतिक तथा वित्तीय नियन्त्रण। भौतिक नियन्त्रण भन्नाले भौतिक कार्यमान जस्तै कच्चा पदार्थ र मेसिनरीको प्रयोग, कामदारहरूको भर्ना, त्यसपछि सामानहरूको उत्पादन र बिक्री सेवा प्रदान आदिको नियन्त्रण आदिलाई चाहिँ जनाउने गर्दछ भौतिक नियन्त्रण भन्नाले। अब यसपछि आन्तरिक र बाह्य नियन्त्रण छ हाम्रो यहाँ 3 नम्बरमा। आन्तरिक नियन्त्रण स्व अनुशासन हो। आन्तरिक नियन्त्रण भनेको स्व आत्मअनुशासन भयो। कुनै व्यक्ति वा समूहले आफ्नो कार्यमानको निर्धारण आफै गरी आफ्नो कार्य सम्पादनको आफै मूल्याङ्कन र सुधार गर्ने कार्य गर्दछ आन्तरिक नियन्त्रणले। आन्तरिक भन्ने बित्तिकै इन्टरनल भइहाल्यो होइन। र कुनै पनि व्यक्ति अर्थात् समूहले आफ्नो कार्यमानको निर्धारण आफैले गरी आफ्नो कार्य सम्पादनको आफै मूल्याङ्कन गरी त्यसमा के सुधार गर्नुपर्ने छ त सुधारात्मक कदमहरू पनि आफै चाल्ने कुरा चाहिँ आन्तरिक नियन्त्रण भइहाल्यो। यसपछि रहेको छ अर्को
औपचारिक र अनौपचारिक नियन्त्रण। अब औपचारिक नियन्त्रणमा सम्पूर्ण क्रियाकलापहरू औपचारिक रूपमा व्यवस्थापकद्वारा निर्धारण गरिएको हुन्छ भने अनौपचारिक नियन्त्रणले चाहिँ कामको सिलसिलामा नै कार्यमानको निर्धारण, मूल्याङ्कन र संयोजन गरेको हुन्छ। हामीले यहाँ के पढ्यौं भन्दा जम्मा 4 नम्बरसम्म नियन्त्रण प्रणालीका तरिकाहरू पढ्यौं, जुन पूर्व नियन्त्रण प्रणाली, प्रक्रिया नियन्त्रण भित्र पढ्यो। त्यसपछि सञ्चालन र कार्यपछिको नियन्त्रण पनि हाम्रो प्रक्रिया नियन्त्रण अन्तर्गतकै हो। र 2 नम्बरमा भौतिक तथा वित्तीय नियन्त्रण, आन्तरिक र बाह्य नियन्त्रण र औपचारिक र अनौपचारिक नियन्त्रण गरेर हामीले 4वटा नियन्त्रणका तरिकाहरू पढिसक्यौं। अब अर्को 5 नम्बरमा के छ भने बजेटरी नियन्त्रण र गैर बजेटरी नियन्त्रण। अब बजेटरी नियन्त्रणको बारेमा हामी हेरौँ। यहाँ कुनै पनि निश्चित समयावधिमा सञ्चालन गरिने संगठनात्मक क्रियाकलापहरूको संख्यात्मक अभिव्यक्तिलाई बजेट भनिन्छ र संगठनको भावी आवश्यकता अनुमान गरेर विभिन्न आर्थिक क्रियाकलाप तथा कार्यक्रमहरू समावेश गरी बजेट तर्जुमा गर्ने गरिन्छ। अब बजेट भनेको निश्चित समयावधिमा चाहिँ सञ्चालन गरिने संगठनात्मक क्रियाकलापहरूको संख्यात्मक अभिव्यक्ति भन्ने बुझिन्छ है। र जुन संगठनको भावी आवश्यकता अनुमान गरेर विभिन्न आर्थिक क्रियाकलापहरू तथा कार्यक्रमहरूको चाहिँ समावेश गरेर बजेटको तर्जुमा तयारी गर्ने गरिन्छ। अब यस अन्तर्गत के पर्दछ त भने हाम्रो यहाँ ABCDमा रहेको छ। एमा वित्तीय बजेट, बीमा सञ्चालन बजेट र सीमा गैर मौद्रिक बजेट, बजेटरी नियन्त्रण अन्तर्गत। अब वित्तीय बजेटको बारेमा हेरौँ है त। फाइनान्सियल बजेट रहेको छ। अब निश्चित समयावधिका लागि जुन नगदको प्राप्ति र उपयोगको बारेमा जानकारी प्रदान गर्नका लागि तयार पारिने बजेटलाई हामी के भन्छौँ भन्दा वित्तीय बजेट भन्ने गर्छौँ। र यस अन्तर्गत नगद बजेट, क्याश बजेट भयो, पुँजीगत खर्च बजेट, क्यापिटल एक्सपेन्डिचर बजेट र वास्लात बजेट, ब्यालेन्स सिट बजेट आदि इत्यादि कुराहरू तयार गर्ने गरिन्छ जुन फाइनान्सियल बजेट अन्तर्गत। अब अर्को भनेको हाम्रो सञ्चालन बजेट अर्थात् अपरेटिङ बजेट रहेको छ। अब संगठनका नियमित गतिविधिहरू सञ्चालन गर्नका लागि आवश्यक पर्ने विविध विषयहरूको जानकारीसँग सम्बन्धित हुन्छ यो सञ्चालन बजेट। र यस अन्तर्गत चाहिँ बिक्री बजेट, सेल्स बजेट, त्यसपछि खर्च बजेट र मुनाफा बजेट, प्रफिट बजेट तयार गर्ने गरिन्छ। के अन्तर्गत भन्दा सञ्चालन बजेट अन्तर्गत। अब अर्को भनेको गैर मौद्रिक बजेट रहेको छ, नन मोनिटरी बजेट। गैर मौद्रिक बजेटमा चाहिँ अब वित्तीय रूपमा व्यक्त गरिएका बजेटलाई गैर मौद्रिक बजेट भनेर हामी भन्ने गर्छौँ। र यस अन्तर्गत श्रम बजेट भयो, स्थान बजेट र उत्पादन बजेट आदि कुराहरू पर्दछन्। र अब अर्को हामी के हेर्छौँ भन्दा वित्तीय गैर वित्तीय बजेटरी नियन्त्रण हेर्दैछौँ। यो चाहिँ अर्को महत्त्वपूर्ण नियन्त्रणको विधि हो र यस अन्तर्गत निम्न विधिहरू पर्दछन्। के ABCDमा मैले उल्लेख गरेकी छु। यहाँ रहेको छ 4वटा हाम्रो वित्तीय विवरण रहेको छ। एमा बीमा अनुपात विश्लेषण, सीमा लेखा परीक्षण र डीमा पारबिन्दु विश्लेषण रहेको छ। अब सुरुमा हामी हेर्छौँ वित्तीय विवरण के हो त, फाइनान्सियल स्टेटमेन्ट के हो। संस्थाको वित्तीय अवस्थाको बारेमा जानकारी दिने तयार पारिएको जानकारी दिनका लागि संस्थाको वित्तीय अवस्था के छ त भन्ने सम्बन्धमा जानकारी दिनका लागि चाहिँ तयार पारिएको विवरणलाई हामी के भन्छौँ, वित्तीय विवरण अर्थात् फाइनान्सियल स्टेटमेन्ट भन्छौँ। र यसले चाहिँ वित्तीय अवस्था, तरलता, लाभदायकता तथा पुँजी संरचनाको बारेमा जानकारी दिने गर्दछ। र यस अन्तर्गत के पर्दछ भन्दा वास्लात ब्यालेन्स सिट, आय विवरण इन्कम स्टेटमेन्ट र नगद प्रवाह विवरण क्यास फ्लो स्टेटमेन्ट आदि कुराहरू तयार गर्ने गरिन्छ वित्तीय विवरण अन्तर्गत। अब अर्को भनेको के छ भन्दा अनुपात विश्लेषण अर्थात् रेसियो एनालाइसिस रहेको छ। अब वित्तीय नियन्त्रणको अर्को प्रमुख विधि भनेको के हो भन्दा अनुपात विश्लेषण गर्नु हो। र यस अन्तर्गत के पर्दछ भन्दा व्यावसायिक संस्थाका तरलता, पुँजी संरचना, त्यसपछि क्रियाकलाप र मुनाफाको विश्लेषण गर्ने कामहरू पर्दछ। र विगतका वर्षहरूको अनुपातलाई चाहिँ चालु वर्षका अनुपातसँग तुलना गरेर उचित निर्णय पनि लिने गरिन्छ जुन अनुपात विश्लेषण अन्तर्गत। अर्को भनेको के छ, लेखा परीक्षण अर्थात् अडिटिङ रहेको छ। अब लेखाको नियम अनुसार हिसाब किताब राखिएको छ कि छैन, शुद्ध छ कि छैन त, इमान्दारितापूर्वक राखिएको छ कि छैन आदि इत्यादि कुराहरूमा थाहा पाउने गरिने परीक्षण नै के हो भन्दा हाम्रो लेखा परीक्षण हो। र यसबाट चाहिँ नियन्त्रणमा सघाउ पुग्दछ है त।
र अर्को भनेको हाम्रो के छ भन्दा पारबिन्दु विश्लेषण। अर्को भनेको के हो भन्दा यो पारबिन्दु विश्लेषण भनेको ब्रेक इभन पोइन्ट एनालाइसिस हो र यस विश्लेषणले चाहिँ उत्पादनका विभिन्न तहमा हुने लागत र आम्दानी बीचको सम्बन्धलाई देखाउने गर्दछ है। उत्पादनका विभिन्न तहमा हुने लागत र आम्दानी बीचको सम्बन्धलाई देखाउने काम गर्छ ब्रेक इभन पोइन्टले। र त्यसैले व्यवस्थापकीय नियन्त्रण प्रक्रियामा चाहिँ पारबिन्दु विश्लेषणको अत्यन्तै ठूलो भूमिका रहने गर्दछ। ओके, हामीले यहाँ पढिसक्यौं बजेटरी नियन्त्रण र गैर बजेटरी नियन्त्रण भित्रका कुराहरू हामीले थाहा पाइसक्यौं सामान्यतया है। अब हामी अर्को के हेर्दैछौँ भने आन्तरिक नियन्त्रण अर्थात् इन्टर्नल कन्ट्रोलको बारेमा हेर्दैछौँ। अब आन्तरिक नियन्त्रण भन्नाले के बुझिन्छ, यहाँ कस्तो कुराहरू समावेश हुन्छ भन्ने सम्बन्धमा आर्थिक संस्थासँग सम्बन्धित तथा अन्य थुप्रै प्रकारको नियन्त्रणलाई हामी के भन्छौँ, आन्तरिक नियन्त्रण भनेर भन्ने गर्छौँ। र यस अन्तर्गत चाहिँ निरीक्षण, आन्तरिक लेखा परीक्षण तथा नियन्त्रणका अन्य कार्यहरू समावेश गरिएको हुन्छ। अब यहाँ रहेको छ आन्तरिक नियन्त्रणलाई चाहिँ जगदीश प्रकाशले आफ्नो किताब अडिटिङ प्रिन्सिपल्स प्र्याक्टिस एन्ड प्रब्लम्समा कसरी परिभाषित गरेको छ भनेर मैले यहाँ तपाईलाई देखाउँछु। आन्तरिक नियन्त्रण एक त्यसको तरिका एवं प्रक्रिया हो जसले एक संस्थाको सम्पत्तिको सुरक्षा गर्छ। त्यसैगरी उपलब्ध तथ्याङ्क एवं सूचनाहरू ठिक छन् भने जस्तै सञ्चालनमा कार्यदक्षता बढाउँछ भनी निश्चित गर्दछ र त्यसैगरी व्यवस्थापनले लागू गरेका नीतिहरू प्रभावकारी रूपमा लागू भएको छ कि छैन भनेर पनि जानकारी दिने गर्दछ भनेर कसले, जगदीश प्रकाशले परिभाषित गरेको छ आन्तरिक नियन्त्रणको सम्बन्धमा। र यसपछि अब आन्तरिक नियन्त्रणका तरिकाहरू हेरौँ। यहाँ रहेको छ संगठनमा आबद्ध कर्मचारीहरूलाई वैज्ञानिक तरिकाबाट कार्य विभाजन र कार्य परिवर्तन गरी नियन्त्रण गर्नुपर्दछ। फलस्वरूप के हुन्छ भन्दा एकले गरेको कामको अर्को व्यक्तिले नियन्त्रण गर्ने गर्दछ। र अर्को भनेको बजेटद्वारा नियन्त्रण रहेको छ। त्यसैगरी अन्य तरिकाहरूमा चाहिँ आधुनिक वैज्ञानिक संयन्त्र र प्रविधिको उपयोग पनि गर्न सकिन्छ र यसले नियन्त्रण पद्धतिलाई चाहिँ के गर्दछ भने व्यवस्थित र प्रभावकारी बनाउनमा पनि सहयोग गर्दछ है। र अर्को भनेको के हुन्छ भने संगठनात्मक संरचनाहरू निर्माणद्वारा अब विभिन्न विभाग, महाशाखा, शाखा इकाइको संरचना निश्चित गरी काम गर्ने कर्तव्य र अधिकार पनि तोक्ने गर्दछ। साथसाथै गुणस्तर नियन्त्रण, त्यसपछि सम्पत्तिको भौतिक परीक्षणद्वारा नियन्त्रण भयो र अर्को भनेको अनपेक्षित परिणाम उप नियन्त्रण, जस्तै कुनै पनि भन्सारमा काम गर्ने सानो तहको कर्मचारीको चाहिँ अब काठमाडौँमा 2-3 वटा घर भयो भने त्यसलाई चाहिँ के भनेर बुझ्नु पर्दछ भने अनपेक्षित परिणाम भनेर बुझ्नु पर्दछ। यी त भयो आन्तरिक नियन्त्रणका तरिकाहरू। अब यसको फाइदाहरू के छ त, आन्तरिक नियन्त्रणको फाइदाहरू पनि त होला नि हैन। यसको फाइदाहरू के छन् थोरै चर्चा गरौँ। अब फाइदाहरू अन्तर्गत चाहिँ के कुराहरू पर्दछन् भन्दाखेरि व्यवसायको सम्पत्तिहरूको चाहिँ हिनामिना एवं आकस्मिक चोरी घटना आदिबाट सुरक्षित राख्नमा चाहिँ फाइदा गर्दछ। त्यसका साथै व्यवस्थापकले निर्धारण गरेका उद्देश्य एवं नीतिहरू पूर्ण रूपमा प्राप्त गर्न वा लागू गर्न पनि सहयोग गर्छ। र अर्को भनेको आन्तरिक नियन्त्रणका माध्यमबाट हिसाब किताबको शुद्धता, लेखा परीक्षण कार्यलाई सरल र अझ सहज बनाउनमा पनि यसले मद्दत गर्ने गर्दछ। यसले फाइदा पुर्याउँछ र कुनै पनि व्यावसायिक संस्थाहरूको वित्तीय विवरण एवं हिसाब किताबहरूको विश्वसनीयतामा वृद्धि गर्नुको साथै जुन कर्मचारीहरूको इच्छा एवं प्रकृतिलाई नियमित गरी वैज्ञानिक तरिकाबाट कर्मचारीको कार्य विभाजन गरी जुन व्यवसायका दैनिक कार्यलाई चाहिँ बढी प्रभावकारी बनाउनु पनि यसको फाइदा हो। त्यसपछि आन्तरिक नियन्त्रणले शुद्ध र सत्य सूचनाहरू व्यवस्थापकलाई प्रदान गर्ने हुनाले उचित व्यवस्थापकीय योजना बनाई त्यसको प्रभावकारी कार्यान्वयन गर्नका लागि पनि यसले सहयोग गर्दछ र आन्तरिक नियन्त्रणको माध्यमबाट कर्मचारीलाई नैतिक दबाब दिनमा पनि यसको फाइदा पुग्ने गर्दछ, यसले फाइदा पुर्याउने गर्दछ। अब हामीले यहाँ हेरिसक्यौँ आन्तरिक नियन्त्रणका तरिकाहरू, पछि फाइदा पनि हेरिसक्यौँ। अब यसपछि हामीले योभन्दा अगाडिको भिडियोहरूमा सुपरभिजन र अनुगमन मोनिटरिङको बारेमा अध्ययन गरिसकेका छौँ। अब वास्तवमा सुपरभिजन र अनुगमन
बीचमा चाहिँ के फरक रहेको छ? हामीले नियन्त्रणको बारेमा त यो भिडियोमा पढि नै सक्यौं। अब यी दुईको बीचमा चाहिँ के फरक छ यो बारेमा थोरै चर्चा गरौँ। सुपरिवेक्षण कुन तहबाट चाहिँ हुन्छ भन्दाखेरि यो माथिल्लो तहबाट हुने गर्दछ। माथिल्लो तहबाट हुने गर्दछ र अनुगमन अर्थात् मोनिटरिङ यो जुनसुकै सबै तहबाट हुने गर्दछ, सबै तहबाट। अनि अर्को सुपरिवेक्षणले निर्णायकको भूमिका निर्वाह गर्ने गर्दछ। के को भूमिका भन्दा निर्णायकको भूमिका निर्वाह गर्ने गर्दछ। निर्णायकको भूमिका निर्वाह गर्ने गर्दछ सुपरिवेक्षणले भने। अनुगमनले के गर्छ भन्दा प्राय सुझाव दिने काम गर्दछ। केले भन्दा अनुगमनले प्राय सुझाव दिने काम मात्रै गर्ने गर्दछ है। अब यसपछि सुपरिवेक्षणले निरन्तर रूपमा नहुन पनि सक्छ। सुपरिवेक्षण के भन्दा निरन्तर रूपमा नहुन पनि सक्छ। निरन्तर रूपमा नहुन पनि सक्छ। यो सुपरिवेक्षण भन्ने कुरो निरन्तर रूपमा हुनै पर्छ भन्ने हुँदैन, नहुन पनि सक्छ। तर अनुगमन के हुन्छ भन्दा निरन्तर रूपमा हुन्छ, निरन्तर हुन्छ अनुगमन। सुपरिवेक्षण गर्ने प्रत्यक्ष सम्पर्कको आवश्यक हुन्छ। यहाँ चाहिँ के हुनु पर्दछ भन्दा प्रत्यक्ष सम्पर्क को आवश्यकता पर्दछ प्रत्यक्ष रूपमा, र अनुगमन गर्न चाहिँ प्रत्यक्ष सम्पर्कको आवश्यकता पर्दैन, अर्थात् योमा चाहिँ अप्रत्यक्ष रूपमा भए पनि हुने गर्दछ। अब सुपरिवेक्षण भनेको यहाँ अघि हामी माथि पनि छलफल गर्यौं हैन, माथिल्लो तहबाट मात्रै हुन्छ भने सुपरिवेक्षण माथिल्लो तहबाट तल्लो तहमा हुने गर्दछ। र अनुगमन चाहिँ अब सबै तहमा भन्ने बित्तिकै यो ठाडो भर्टिकल भयो, तेस्रो होरिजेन्टल भयो, तथा छड्के क्रस पनि हुन सक्दछ। यो सबै प्रकारले चाहिँ हुने गर्दछ, हुन सक्दछ है अनुगमन चाहिँ। अनि अर्को भनेको सुपरिवेक्षण गर्दा कार्य वा कर्मचारीको मूल्याङ्कन समेत हुन सक्छ। तर हामीले यहाँ सुपरिवेक्षण र अनुगमनको बारेमा फरक छुट्याइसकेका छौं। र सुपरिवेक्षण केबाट हुन्छ भन्दा माथिल्लो तहबाट मात्रै हुने गर्दछ। यो जो माथिल्लो तहबाट मात्रै हुने गर्दछ। अर्को निर्णायकको भूमिका खेल्ने गर्दछ, अर्को निरन्तर रूपमा नहुन पनि सक्दछ, र यो प्रत्यक्ष रूपमा सम्पर्क हुनु पर्दछ। अनि अर्को अनुगमन भनेको सबै तहबाट हुन्छ। अनि अर्को भनेको सुझाव दिने काम गर्दछ अनुगमनले। निरन्तर रूपमा सम्पर्क यो चलिरहनु पर्दछ र अप्रत्यक्ष रूपमा अर्थात् प्रत्यक्ष रूपमा सम्पर्क नभए पनि हुन्छ। अब सुपरभिजन अर्थात् सुपरिवेक्षण र नियन्त्रण बीचमा के फरक छ त, यसको बारेमा नि बुझिराखौं। अब हामीले थाहा पाइहाल्यौं जुन सुपरिवेक्षण माथिल्लो तहबाट तल्लो तहमा हुन्छ भन्ने कुरा। अनि अब जुन कन्ट्रोल नियन्त्रण चाहिँ यो सबै तहमा हुने गर्दछ। ठाडो, तेर्सो, त्यसपछि छड्के सबै तहबाट हुने गर्दछ। अनि अर्को सुपरिवेक्षणले के गर्ने गर्दछ त भन्दा मूल्याङ्कन गर्ने गर्दछ कर्मचारीको। अनि जुन हाम्रो नियन्त्रण रहेको छ, नियन्त्रणमा चाहिँ समग्र पक्षलाई प्राथमिकता दिने गर्दछ। यो सबै पक्षलाई चाहिँ के गर्दछ त भन्दा सबै पक्षलाई प्राथमिकता दिने गर्दछ, प्राथमिकता दिइन्छ। अनि सुपरिवेक्षण गर्ने व्यक्ति तोकिएको हुन्छ र उक्त व्यक्तिले चाहिँ अब सम्बन्धित कर्मचारी तथा कामदारको प्रत्यक्ष सम्पर्कमा हेरेर सुपरिवेक्षण गर्ने गर्दछ। अब नियन्त्रण चाहिँ पत्रचार, दिग्दर्शन, नियम कानुनको व्यवस्थाबाट पनि गर्न सकिने हुन्छ। र सुपरिवेक्षण व्यक्तिबाट गरिन्छ भने नियन्त्रण सम्बन्धी कार्य कुनै निर्दिष्ट पद्धति वा प्रणाली सिस्टमबाट पनि हुन सक्दछ। सुपरिवेक्षण केबाट मात्रै हुने गर्दछ भन्दा व्यक्ति अर्थात् पर्सनबाट मात्रै हुन्छ भने यो नियन्त्रण चाहिँ अब जुन प्रणाली अर्थात् सिस्टमबाट। सिस्टम चाहिँ कस्तो भन्दा कार्य सम्बन्धी निर्दिष्ट पद्धतिहरू भयो, यहीबाट चाहिँ अब नियम कानुनहरू, पत्रचार आदि इत्यादि कुराहरूबाट चाहिँ नियन्त्रण हुने गर्दछ। र हामीले यहाँ के पढ्यौं भन्दा आज सुपरिवेक्षण र अनुगमनको बारेमा अघिल्लो भिडियोमा हामीले विस्तृतमा छलफल गरिसकेका छौं। आज यहाँ फरक जुन डिफ्रेन्टहरू मात्रै हामीले हेर्यौं र नियन्त्रणको बारेमा पनि हेरिसक्यौं। यी तीनवटा कुराहरूको बारेमा हामीले पढिसक्यौं। र यो सँगसँगै आजको भिडियो यति नै। तपाईलाई कस्तो लाग्दैछ सल्लाह सुझाव दिन नभुल्नुहोला। र हामीले विशेष गरी नियन्त्रणको बारेमा आजको यो भिडियोमा छलफल गरेका छौं।
र अर्को भिडियोमा अर्को नयाँ टपिक लिएर आउनेछु। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।